हेलो एभ्री स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस सेकेन्ड इयर अकाउन्ट सब्जेक्टको च्याप्टर टुवेल्भ एब्सेसन एन्ड भेरेबल कस्टिङ अन्तर्गत रहेर दुई हजार बहत्तर साल क्वेसन नम्बर चौधमा सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ कोइसन यस प्रकार रहेको छ अब म्यानुफ्याक्चरिङ कम्पनी फर्निसेस यु द फलोइङ इन्फर्मेसन भन्यो है एउटा म्यानुफ्याक्चरिङ कम्पनीको चाहिँ तल दिएको इन्फर्मेसनहरू हामीलाई दिएको छ युनिट प्रोड्युस ड्युरिरिङ द इयर भनेको जम्मा एघार हजार युनिट चाहिँ उत्पादन गरेछ युनिट सोल्ड ड्युरिङ द इयर दस हजार गरेछ अनि इन्डिङ इन्भेन्ट्री दुई हजार भनौँ अब जुन हामीलाई युनिट प्रड्युस युनिट सोल र इन्डिङ इन्भेन्ट्री दिन्छ त्यसमा चाहिँ ओपनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री पनि हुने गर्छ है यो ख्याल गर्नुलाई अब स्ट्यान्डर्ड भेरेबल कस्ट भनौँ पाँच पर युनिट भनेर दिएको छ अनि नर्मल क्यापासिटी भनेको त्यो कम्पनीको उत्पादन गर्ने क्षमता चाहिँ नर्मल्ली साधारणतया चाहिँ पन्ध्र हजार युनिट रहेछ अनि फिक्स फ्याक्ट्री ओभरहेड भनेर दिएको छ यो भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हो है फ्याक्ट्री भन्नु र म्यानुफ्याक्चरिङ भन्नु एउटै हो अनि थ्री भनेको छ थ्री पर युनिट अनि युनिट सेलिङ प्राइस चाहिँ पन्ध्र भनेर दिएको छ इन्कम स्टेटमेन्ट अन्डर चाहिँ हामीले एब्जर्सन कस्टिङ गर्नुपर्ने रहेछ क्या एब्जस्टन कस्टिङ अन्तर्गत रहेर चाहिँ हामीले इन्कम स्टेटमेन्ट देखाउनु पर्ने रहेछ अनि प्रफिट अन्डर भेरेबल कस्टिङ भनौँ है प्रफिट अन्डर भेरेबल कस्टिङ पनि निकाल्नु निकाल्नुपर्ने रहेछ अथवा प्रफिट देखाउनु पर्ने रहेछ एब्जर्सन कस्टिङलाई जुन एब्जर्सन कस्टिङको इन्फर्मेसन छ त्यसलाई युज गरेर चाहिँ हामीले भेरेबल कस्टिङको प्रफिट निकाल्न सकिहाल्छौँ अब सोल्युसन हेरौँ है सोलुसन हेरौँ सुरुमा हाम्रो सेल्सबाट सुरु हुन्छ अनि एब्जस्सन कस्टिङ हो त्यसमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अनि कि फिक्स फ्याक्ट्रीको ओभरहेड पनि आउँछ अनि ओभर अन्डरको कुरा पनि आउँछ त्यो हामी हेर्दै जान्छौँ जस्तो सुरुमा चाहिँ सेल्स युनिट कति छ त भन्दाखेरि दस हजार इन्टु पन्ध्र हुने भयो है यहाँ हेरौँ सुरुमा ए सेल्सभन्दा दस हजार इन्टु पन्ध्र हुने भयो एक लाख पचास हजार भयो अब त्यसमा चाहिँ एब्जसन कस्टिङ भएको कारणले म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भन्ने स्ट्यान्डर्ड भेरिएबल कस्ट है स्ट्यान्डर्ड भेराबल कस्ट भनेको चाहिँ भेराएबल कस्ट मात्रै भन्न खोजेको भेराबल म्यानुफ्याक्चरिङ कस्ट भन्न खोजे जस्तै हो यो चाहिँ है भेराबल म्यानुफ्याक्चरिङ कस्ट भनेर चाहिँ अब यहाँ त युनिट प्रड्युस थियो कति प्रडक्सन गरेको थियो त भन्दाखेरि त्यो वर्षभरिमा चाहिँ जम्मा एघार हजार युनिट उत्पादन गरेको रहेछ एघार हजार इन्टु पाँच भनेको पचपन्न हजार ठिक छ अनि फिक्स फ्याक्ट्री ओभर रेड भनेर भनिएको छ फिक्स फ्याक्ट्री ओभर रेड भनेर हामीलाई यहाँ रेट दिएको थियो थ्री पर युनिट भनेको थियो त्यस कारणले एघार हजार इन्टु तिन गरियो तेत्तिस हजार भो है अनि त्यस्तै गरेर अब अरू इन्फर्मेसन हामीलाई दिएको छैन अरू इन्फर्मेसन भनेको यहाँ हेरौँ जस्तो स्ट्यान्डर्ड भेराइबल कस्ट आइसक्यो फिक्स फ्याक्ट्रीहरू आइसक्यो अब युनिट सेल अब फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट यो भएर तल आउने भइहाल्यो युनिट सेलिङ प्राइस हाम्रो आइसक्यो यो पनि यो पनि आइसक्यो यो पनि आइसक्यो युनिट सोल्ड पनि आइसक्यो अब प्रडक्सन बिगिनिङ र इन्डियन इन्भेन्ट्रीको हामीले हेर्नुपर्छ त्यस कारणले है अब नर्मल के अरे म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन रेक लेखिदिने क्या किनभने यो दुइटा जोड्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन आउँछ एघार हजार एघार हजारै भइहाल्यो युनिट त सेम हुन्छ अनि पाँच र तिन रेट जोडिन्छ आठ भयो एघार हजार इन्टु आठ भनेको अठासी हजार भयो अब त्यसमा चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ के गर्छौँ त हामीले एडजस्ट गर्छौँ अब ओपनिङ स्टक र क्लोजिङ स्टक त यहाँ निकाल्नु पऱ्यो नि त कोइसनमा हामीलाई के दिएको थियो भन्दाखेरि यहाँनिर गरिदिन्छु ल म यहाँनिर यो ग्यापमा जस्तो हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टकको लागि के दिएको थियो भने युनिट प्रड्युस ड्युरिङ द the... अब सुरुमा ओपनिङ स्टक भनेको छैन तर पनि हाम्रो फर्मुला के हो त ओपनिङ प्लस प्रोडक्सन अथवा युनिट प्रड्युस लेखिदिएँला मैले युनिट प्रड्युस माइनस सेल्स भनेको चाहिँ क्लोजिङ हो क्या है अब ओपनिङ हामीलाई थाहा छैन ओपनिङ लेखिदिउँ प्लस युनिट प्रड्युस हामीले जम्मा यो वर्षभरिमा एघार हजार उत्पादन गरे गरेँ अनि माइनस सेल्स दस हजार गऱ्यौँ अनि हामीसँग यति गर्दाखेरि पनि हाम्रो कति रहन्छ अरे त भन्दाखेरि दुई हजार रहन्छ अरे क्या अब यसबाट हामीले ओपनिङ स्टक निकाल्न सकिहाल्छौँ ओपनिङ स्टक इक्वाल टु सबै उता राखिदिने दुई हजार यो पहिला बराबरदेखि उताको लेखिन्छ नि त दुई हजार अब यो प्लस उतापट्टि जाँदा माइनस एघार हजार अनि यो माइनस उतापट्टि जाँदा प्लस दस हजार भनेपछि कति रहेछ त ओपनिङ स्टक एक हजार रहेछ क्या दस र दुईले अथवा दुई हजार र दस हजारले बाह्र हजार भयो पहिला प्लस प्लस जोड्ने बाह्र हजार भयो अनि माइनस गरिदिने भनेको एक हजार बाह्र हजारमा एक हजार घटाउँदा एक हजार युनिट चाहिँ के रहेछ हाम्रो ओपनिङ स्टक रहेछ है ओपनिङ स्टक एक हजार युनिट रहेछ है ओपनिङमा चाहिँ एक हजारले के हो अब रेट भनेको त्यही हुन्छ है आठ भयो एक हजार इन्टु आठले आठ हजार भयो ठिक छ अब क्लोजिङ स्टक भनेको हाम्रो दुई हजार दिएकै छ कोइसनमा दुई हजार इन्टु आठ सोह्र हजार भयो अब अन्डर एब्जर्सन ओभर एब्जर्सन निकाल्ने भनेको थियो क्या जस्तो फिक्स फ्याक्ट्री ओभर रेट चाहिँ हाम्रो कति आएको छ त यहाँनिर अहिले तेत्तिस हजार आएको छ तर अब जुन हामीले निकाल्नु पर्ने त के हो त एक्चुअल फिक्स फ्याक्ट्री ओभरहेड चाहिँ कति हो त त्यो त हामीले प्रोडक्सन जुन म्यानुफ्याक्चरिङ गर्दाखेरिको चाहिँ निकालेको कस्ट हो भने चाहिँ एक्चुअल फिक्स फ्याक्ट्रीबाट अथवा पहिला हामी फर्मुला हेरौँ फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड रेट टु चाहिँ के हो त टोटल फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सिभ अथवा ओभरहेड डिभाइडेड बाई नर्मल क्यापासिटी हो यू रेट 3, चे थी होता है अब यो रेट दिएको छ हामीलाई थ्री भनेपछि टोटल फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड हामीलाई दिएको छ होइन नर्मल क्यापासिटी चाहिँ क्वेसनमा दिएको छ नि त नर्मल क्यापासिटी कति थियो त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ नर्मल क्यापासिटी भनेर चाहिँ पन्ध्र हजार युनिट दिएको छ है पन्ध्र हजार युनिट दिएको छ भनेपछि यहाँ पन्ध्र भयो पन्ध्र हजार भयो भनेपछि डिआर फोर टोटल फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड चाहिँ कति आयो त पैँतालिस हजार आयो ठिक छ पैँतालिस हजार आउनुपर्नेमा हामीले चाहिँ यहाँ कति लेख्यौँ त तेत्तिस हजार लेख्यौँ भनेपछि कम्ती लेख्यौँ नि त त्यस कारणले एड अन्डर एब्जर्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड पैँतालिस हजार हुनुपर्नेमा त्यतिखेर लेखेपछि बाह्र हजार रुपियाँ चाहिँ जोड्नु पऱ्यो अब यो अठासी हजारमा आठ हजार जोड्ने सोह्र हजार घटाउने र बाह्र हजार जोड्ने गर्दाखेरि बयान्ब्बे हजार हुँदो रहेछ म्यानुफ्याक्चरिङ कस्ट अफ गुडसेल चाहिँ कति हुँदो रहेछ बयाानब्बे हजार हुँदो रहेछ अब ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि चाहिँ सेल्स माइनस म्यानुफ्याक्चरिङ कस्ट अफ गुडसेल घटाइदिने गर्दाखेरि अन्ठाउन्न हजार भयो हाम्रो ग्रस कन्ट्रिब्युसन मार्जिन है त्यसमा चाहिँ हामीले नन म्यानुफ्याक्चरिङ कस्ट घटाउनुपर्ने हो अब नन म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि अब यहाँ जुन एब्जर्सन कस्टिङबाट एब गर्दा नन म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट र फिक्स भेरियाबल कस्टदेखि बाहेक अरू जुन डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस फिक्स म्यानुफ्याक्चरिङ कस्ट फिक्स स्ट्यान्डर्ड भेरियाबल कस्ट अथवा भेरेबल म्यानुफ्याक्चरिङ कस्टदेखि बाहेक अरू सबै इन्फर्मेसन हामीले यहाँनिर राख्ने हो जस्तो नन म्यानुफ्याक्चरिङ कस्टमा अहिले हामीलाई के के दिएको छ त भन्दाखेरि यो पनि आइसकेको छ स्ट्यान्डर्ड भेराबल फिक्स फ्याक्ट्री पनि आइसक्यो सेलिङ प्राइस पनि युनिट सेलिङ प्राइस पनि आइसक्यो सोल्ड पनि आइसक्यो प्रोडक्ट सबै आइसक्यो अब फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट आठ हजार छ त्यही मात्रै राखिदिने अब अरू छैन आठ हजार छ यो आठ हजार घट्दाखेरि अन्ठाउन्न हजार माइनस आठ हजार भनेको पचास हजार भयो यो चाहिँ हाम्रो के आयो नेट इन्कम कम अन्डर एब्जर्सन कस्टिङ आयो क्या अब भेराबल कस्टिङ प्रोफिट निकाल्नुपर्ने छ भेराबल कस्टिङको प्रफिट अब कसरी निकाल्ने भन्दाखेरि हाम्रो जेनरल फर्मुला क्या डिफ्रेन्स इन नेट इन्कम डिफरेन्स इन क्लोजिङ स्टक नगरिकन हाम्रो जेनरल फर्मुला भनेको चाहिँ के in income, हो त भन्दाखेरि भिसी है भिसी भनेको भेराबल कस्टिङ हुँदाखेरि क्लोजिङ स्टक अब जुन डिफरेन्स इन नेट इन्कम डिफ्रेन्स इन क्लोजिङ स्टक वालामा एसी एसी र भिसी सम्झिने भनेको थिएँ यहाँ भिसी सम्झिने भेराबल कस्टिङ हुँदा सुरुमा क्लोजिङ स्टक एड गर्ने ओपनिङ स्टक लेस गर्ने भनेपछि त्यसको उल्टो एब्जर्सन हुँदा ओपनिङ स्टक एड क्लोजिङ स्टक लेस गर्नुपऱ्यो अब नेट इन्कम अन्डर एब्जर्सन कस्टिङ पचास हजार यहाँ छ अनि ओपनिङ स्टक अफ फिक्स म्यानुफेक्चरिङ ओभर रेट भन्नुको मतलब कि फिक्स म्यानुफेक्चरिङ ओभर रेट पनि हामीले क्वेसन दिएकै थियो थ्री ओपनिङ स्टक युनिट कति छ वान थाउजन्ड थ्री इन्टु वान थाउजन्ड थ्री थाउजन्ड जोडियो क्लोजिङ स्टक भनेको चाहिँ दुई हजार युनिट छ दुई हजार इन्टु तिन भनेको छ हजार चाहिँ घटो भनेपछि हाम्रो कति आयो त सडचालिस हजार चाहिँ के आयो नेट इन्कम अन्डर भेराइबल कस्टिङ आयो अब यहाँ फिक्स म्यानुफेक्चरिङ ओभर रेट निकालिएको छ अघि हामीले यतापट्टि गरि पनि सक्यौँ तर यहाँनिर वर्किङ नोटमा देखाइदिएको हो अघि चाहिँ बुझाउन गरेको यहाँ चाहिँ वर्किङ नोटमा है फिक्स म्यानुफेक्चरिङ ओभर रेट अथवा फिक्स फ्याक्ट्री ओभर रेट चाहिँ नर्मल क्यापेसिटी इन्टु फिक्स म्यानुफ्याक्चरिङ ओभर रेट एकैचोटि गरिदिँदा पनि भो अथवा अहिलेको जुन फर्मुला थियो नि फिक्स म्यानुफ्याक्चरिङ ओभर रेट इक्वल टु टोटल फिक्स म्यानुफेक्चरिङ कस्टबाट नर्मल क्यापसिटी गर्ने अनि अन्सर चाहिँ हाम्रो कति आउँछ पैँतालिस हजार नै आउँछ यसरी हाम्रो यो सोल्युसन सकियो दुई हजार बहत्तर कोइसन नम्बर चौधमा सोधेको सोल्युसन थियो कोइसन थियो यसको सोल्युसन हामीले गऱ्यौँ यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेलायकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको यस्तै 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 भिडियोहरू चाहिँ तपाईँहरूलाई नोटिफिकेसन मार्फत तुरन्तै प्राप्त होस् हस् थ्याङ्क यू